त देउबा र ओली मिलेर सरकार ढाल्ने भएपछि एकाएक आक्रोश हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजाकोमा पुगे गरे यस्तो घोषणा। अन्तत सबै एमालेका मन्त्रीहरूले भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए राजीनामा। हराएका श्रीमान भेटिए खोज्न हिँडेकी गर्भवती श्रीमतीलाई खोलाले बगायो पुरै गाउने शोकमा डुब्यो। घरमा काम गर्न राखेकी 12 वर्षीय बालिकालाई बलात्कार गर्ने इन्स्पेक्टर थुनामा गए। 8,00,000 सुपारी दिएर काका हत्याको आरोपमा भतिज भर्खरै पक्राउ। फेरि भर्खरै चना अड्किएर 3 वर्षे बालकको मृत्यु। र सरकार ढल्ने लगभग पक्का भएपछि एकाएक गृहमन्त्री रवि लामिछानेले लिए कडा एक्सन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पर्सामा भतिजले सुपारी दिएर काकासहित 2 जनाको हत्या गरेको आरोपमा 3 जनालाई प्रहरीले भर्खरै पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 विश्वाका 32 वर्षे सन्तोष प्रसाद कुहार, विश्वाकै 33 वर्षे लक्ष्मण कुमार पण्डित प्रजापति र पर्साको जगन्नाथ गाउँपालिका 5 का धर्मपुरका 45 वर्षीय महादेव महतो रहेका छन्। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरी पर्सा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। 29 जेठमा पर्साको जगन्नाथपुर गाउँपालिका 1 बिसुन पूर्वाटोल स्थित ओरिया खोला किनारको नेपाल भारत सीमा 10 गजाभन्दा 80 मिटर नेपालतर्फ 2 वटा शव भेटिएका थिए। शवको अफिसर फरेन्सिक डाक्टर तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थलमै गएर अनुसन्धान सुरु गरिएको थियो। शव उत्खनन गरेर निकाल्दा कालो झोला फेला परेको थियो। झोलाभित्र झाँक्रीले पूजा गर्ने सामग्रीहरू समेत फेला परेका थिए। पूजा सामग्रीलाई महत्त्वपूर्ण क्लु मानेर अनुसन्धान अघि बढाइएको प्रहरीले शवको पहिचान गर्न सफल भएको थियो। मृतक फेला परेकाहरू 12 को कलैया उपमहानगरपालिका 5 का 55 वर्षे राम एकवाल पण्डित कुम्भार र उनकै साथी आर्दश कोतवाल गाउँपालिका घर भई कलैया बस्दै आएका 40 वर्षे सुरेश ठाकुर भएको खुलेको थियो। मृतकको शनाखत भएपछि थप अनुसन्धान अघि बढाउने क्रममा पारिवारिक रिसिभीका कारण हत्या भएको खुलेको पर्साका एसपी कुमद ढुङ्गेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, हराएका श्रीमान भेटिए खोज्न हिँडेकी गर्भवती श्रीमतीलाई खोलाले बगायो। दाङमा खोलाले बगाउँदा बुधबार बिहान 7 महिने 1 गर्भवती किशोरीको मृत्यु भएको छ। तुल्सीपुर उपमहानगरपालिका 14 मटेराकी 19 वर्षे सम्झना चौधरीको बबै खोलाले बगाएर मृत्यु भएको थियो। प्रहरीका अनुसार सम्झनाका श्रीमान 20 वर्षे रोशन गई रातिदेखि सम्पर्कविहीन थिए। उनको मोबाइलमा पनि सम्पर्क हुन सकेको थिएन। त्यसैले सम्झना काकाका छोरा 7 वर्षे रोहनलाई लिएर बिहान करिब 8 बजे श्रीमानको खोजीमा निस्किएकी थिइन्। बबैको पारिपट्टि रोशनकी फुपूको घर छ। उनी त्यतै लागिन्। खोला तर्ने क्रममा बाढी बढ्दै गएपछि रोहनलाई पछाडि किनारतिरै फर्काएर आफू अगाडि बढेकी उनलाई हेर्दा हेर्दै खोलाले बगायो।
रोहन घरमा पुगेर ओली विस्तार सुनाए। गाउँले तथा प्रहरीले खोज तलाश गर्दा सम्झनाको शव दिउँसो करिब 20 किलोमिटर तल दङ्गी शरण गाउँपालिका एक बैबाङ स्थित पुलमुनि फेला परेको प्रहरीले जनाएको छ। श्रीमान भने राति काका नाता पर्ने आफन्तको घरमा बसेको पाइएको छ। काममा गएका उनी पानी परेपछि घर पुग्न सकेका थिएनन्। आफू फर्किँदा 7 महिना कि गर्भवती श्रीमती गुमाउनु पर्दा रोशनमाथि वज्रपात परेको स्थानीयहरू बताउँछन्। त्यस्तै दर्शकबिन, बालिका बलात्कारको आरोपमा पक्राउ परेका प्रहरी निरीक्षक इन्सपेक्टर विदुर शिवाकोटीलाई जिल्ला अदालत काठमाडौँले पूर्वक्षणका लागि थुनामा पठाउने आदेश दिएको छ। बुधबार न्यायाधीश शिशिर राज ढकालको इजलासले शिवाकोटीलाई थुनामा पठाउने आदेश दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। आफ्नो घरमा घरेलु श्रमिकका रूपमा राखिएकी 12 वर्षकी बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा 23 जेठमा पक्राउ परेका शिवाकोटी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा जबरजस्तीकरणको मुद्दा दायर गरेको थियो। बालिकालाई काठमाडौँ महानगरपालिकाको बाल उपचार समितिले उपचार गरेपछि उनीमाथि जबरजस्तीकरण भएको सार्वजनिक भएको थियो। महानगरको सामाजिक विकास विभाग अन्तर्गत नाताभन्दा बाहेकका व्यक्तिसँग बसेका बालिकाको तथ्याङ्क सङ्कलन गर्ने क्रममा ती बालिकालाई इन्सपेक्टर शिवाकोटीको घरमा घरेलु श्रमिकको रूपमा राखेको खुलेको थियो। त्यति बेला बालिकाले महानगरका अधिकारीहरूको सम्पर्क नम्बर लिएका थिइन्। बालिकाले सम्पर्क गरेपछि काठमाडौँ महानगरपालिकाको टोली नागार्जुन नगरपालिका बाल बालिका खोजतला तथा समन्वय केन्द्र प्रहरी विरुद्ध स्वयम्भु समेतको टोली पुगेर उपचार गरेको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेको छ। एमाले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रधानमन्त्री प्रचण्डले आज बुधबार नै भेटेर मन्त्रीहरूले राजीनामा बुझाउने र सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराउने एमाले प्रमुख सचेतक महेश बतौलाले जानकारी दिनुभयो। एमाले र नेपाली काङ्ग्रेसबीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनाउने सहमति भएपछि मङ्गलबार बसेको एमाले सचिवालय बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबारसम्म राजीनामा दिन आग्रह गरिएको थियो। तर प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएपछि एमाले समर्थन फिर्ता लिएको र मन्त्रीहरूले राजीनामा दिन लागेको प्रमुख सचेतक बतौलाले जानकारी दिनुभयो। राजीनामा बुझाउनु अघि अहिले बालकोटमा एमाले अध्यक्ष ओलीले आफ्ना पार्टीका मन्त्रीसँग छलफल गरिरहेका छन्। उप प्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, कानुन मन्त्री पदम गिरी लगायत अन्य मन्त्रीहरू बालकोट छलफलमा छन्। काङ्ग्रेस एमाले बीच नयाँ गठबन्धनको सहमति भएपछि एमाले प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिन लागेको हो। त्यस्तै दर्शकबिन, फेरि भर्खरै दाङको तुलसीपुरमा चना अड्किएर 3 वर्षे बालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 9 बेलुकाका 3 वर्षे राजेन्द्र घर्तीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। उनका अनुसार चना खाने क्रममा घाँटीमा अड्किएर उनको मृत्यु भएको हो। बालक विद्यालयबाट घर आएपछि पकाएको चना खाने क्रममा बुधबार बेलुका 5 बजेतिर घाँटीमा अड्किएर निस्सासिएका थिए। उनले भने त्यसपछि उनलाई उपचारको लागि तुलसीपुर स्थित सिटी अस्पताल पुर्याइएको थियो। अस्पतालमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एन्ड उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेलाई फाइल खोल्ने धम्की नदिन चेतावनी दिएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले गृहमन्त्री काङ्ग्रेसलाई फाइल खोल्ने
धम्की दिइरहेको भन्दै फाइल खोल्ने धम्की नभई फाइल भए खोल्न आग्रह गरे। उनले लामी छानेले ब्ल्याकमेलिङको राजनीति गरिरहेको आरोप लगाए। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भन्नुभएको छ फाइल खोल्छौँ, खोलौँ न, सबै फाइल खोलौँ, तपाईँहरूसँग प्रहरी प्रशासन छ, हामी तयार छौँ, फाइल खोल्ने धम्की नदिउँ, ब्ल्याकमेलिङको राजनीति नगरौँ, काङ्ग्रेसको सरकार आएपछि सुनका फाइल पनि खोलिन्छन्, के खोल्ने हो खोलिन्छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवैतिरको बल आफै खेल्छु भन्ने सोचेपछि अहिलेको परिणाम आएको समेत बताएका छन्।